गोरामु दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड्सले सोम 1 नम्बरमा गएको पहिरोको निम्ति सबै राजनीतिक दलहरू मिलेर कार्य गर्ने अपिल गरेका छन्। गोरामु दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड्सले आज सिंहमढी टकभर समष्टि अन्तर्गत पर्ने सोम 1 नम्बरमा गएको पहिरोको निरीक्षण गरेका छन्। आफ्नो भ्रमणको क्रममा उनले सबै राजनीतिक दलहरूलाई अपिल गर्दै सोम 1 नम्बरमा गएको पहिरोको कारण उक्त क्षेत्रवासीहरूले धेरै कठिनाइहरूको सामना भोग्नु परेको हुनाले सबै राजनीतिक दलहरू एकमुष्टमा आएर उक्त समस्याको निदान खोज्नुपर्ने उनले जोड दिएका छन्। आज यहाँ 9 बजी बिहानै सोम 2 नम्बरमा यो बाटो 1 नम्बरमा यहाँ बाटो गएर यहाँको कतिवटा गाउँहरूलाई बजारदेखि काटेको छ, उताबाट आउनु पर्दो रहेछ, महँगो पर्दो रहेछ भाडा पनि। अनि अस्ति नै देखेको थिएँ तर बिचमा म आउनु सकेको थिएन, तर यो हालैमा चाहिँ इन्टरनेटमा टिभीमा यसको धेरै चर्चा भइरहेको थियो, अनि पोलिटिकल चर्चा भइरहेको थियो। कुनै दाजुको पार्टीले बनाउँदा अर्कोले रोक्ने त्यस्तो खाले चर्चा, तर मलाई थाहा छैन त्यो सत्य हो कि होइन, आरोप पनि हुनसक्छ। आरोप मात्रै हो भने पोलिटिक्समा आरोप त हिला छेपाछेप त हुन्छ होइन, तर मेरो एउटा दार्जिलिङको एउटा नागरिक सोम कमान यो क्षेत्रलाई माया गर्ने धेरै समयमा पनि हामी आइरहेछ, सोसल काम गर्यो, यस्तोमा चाहिँ पोलिटिक्स नभएको राम्रो होइन। यसमा चाहिँ सबैजना मिलेर होइन, विमल दाजुले सिमेन्ट कि के ढुङ्गा दिने होइन, अनित दाजुको पार्टीले के दिने, अनि हामी पनि हाम्रो क्षमता अनुसार हामीले पनि के सहयोग गरेर मिलेर गऱ्यो भने कति राम्रो होइन, कति एउटा राम्रो संस्कार। किनभने जुन चाहिँ हामीले यो प्रचार प्रसारमा आयो यो इस्यु लिएर होइन, आरोप मात्रै हुनसक्छ फेरि म भन्दैछु है होइन, तर यो चाहिँ हाम्रो मेरो क्षेत्र मेरो इलाका भन्ने कुरा, इलाका चाहिँ कसको हो कि भोटमा अलिकति 1000-2000 भोट आएर चाहिँ मेरो इलाका भन्नु सुहाउँछ कि, किनभने त्यो हिसाबमा त अन्त दार्जिलिङ बजार त अन्त हाम्रो इलाका हो, मेरो इलाका भन्नु सक्छौँ हामी होइन, किनभने भोट हामीले त्यहाँ 90% जितेको छ बजारमा, सबै वार्डहरू जितेको छ, त त्यो होइन नि त होइन, हामी को नेताहरू हो, सेवा गर्ने हो, राजा त को पनि होइन। अनि यस्तो खालि आरोप लागेको छ, यस्तो वक्त भयो भनेर होइन, यस्तो चाहिँ म एउटा नमन निवेदन होइन, यस्तो घडीमा लथालिङ्गै भइरहेको उनीहरूको त्यसै गरिबी अवस्थामा अझै यो बाटो बिग्रेर यस्तो हुँदाखेरि यसमा चाहिँ मानवता भन्ने पनि हुन्छ होइन, यसमा चाहिँ पोलिटिक्स नगरेर कतिवटा चिजमा भन्नुपर्छ होइन, एकअर्कालाई होचाउँछ के गर्छ, अहिले इलेक्सनको समय पनि होइन, एकदमै टाढो छ होइन, यति बेला चाहिँ मानवताको हिसाबमा नागरिकलाई पनि एउटा सन्तावना यस्तो आइरहेको बेलामा सबै पार्टी मिलेर गर्नु सक्यो भने कति राम्रो। म आज भन्नु मात्रै चाहेको यहाँको बासिन्दालाई, यहाँको घर समाज यहाँ गाउँहरू कतिजना छ, मेरो यसमा के सहयोग चाहियो भने मेरो क्षमता अनुसार मेरोमा मलाई रिक्वेस्ट गर्यो भने यहाँ प्रतिम भाइ हाम्रो यो समष्टिको प्रेसिडेन्ट हो जिएनएलएफको, यहाँ भाइलाई खबर गर्यो भने मेरो सक्दो सहयोग होइन म गर्नेछु, किनभने मैले आएर नै देखेँ यहाँ दुःख कस्तो छ होइन। अनि यस्तो यो नराम्रो खाले एउटा नकारात्मक खाले यो उत्यो चाहिँ नजाओस्, यो चाहिँ मेरो इलाका हो, यहाँ चाहिँ के हुँदैन भन्ने होइन, कसैको कुनै इलाका होइन, दार्जिलिङ पहाड सबै नागरिक, म गोर्खा जाति पनि भन्दिनँ, सबै नागरिक यहाँ जो बासी बसो गर्छ दार्जिलिङ पहाड सबैजनाको, मेरो पनि जति अधिकार सोम कमान सिङ्ला कमान यो सिंहमारी टकभर भ्यालीमा छ त्यो पनि सबैजनाको छ, सबैजना यहाँको सानोभन्दा सानो नागरिकको पनि हो। अनि राजनैतिक पार्टीहरूले चाहिँ यसमा चाहिँ कसरी चाहिँ सहयोग गर्ने होइन,
यो होइन नि, यस्तो आइपरिरहेको बेलामा लु अझै एडवर्सले बाटो बनायो नि सबै भोट मलाई जान्छ भन्ने होइन नि, होइन सबै मलाई पोलिटिकल फाइदा हुन्छ भन्ने होइन नि, तर उहाँको घर आजको दिन अन्धकार भइरहेछ। त्यसै त गरिब म भन्छु कमान बस्तीमा बस्ने, यति बेला चाहिँ हामी सबै मिलेर ठिकै छ, म ढुङ्गा दिने, कोले सिमेन्ट दिने, होइन गाउँको मान्छेहरूले एउटा श्रमदान दिने भनेर यो बनाउनु सकेको भए चाहिँ अति उत्तम हुन्थ्यो। यति नै पुरानो खाले यो सिंहमारी टकभर भ्यालीमा यो डरको पोलिटिक्स, होइन यो धम्कीको पोलिटिक्स, यो पुरानो प्रथाहरू अहिलेदेखि होइन, यो पहिलादेखि हो, जिएनएलएफको टाइमदेखि पनि अगाडि यो भेगमा चाहिँ यहाँको मान्छेहरू एउटा डर त्रासमा यही पोलिटिक्सको काटाकाट मारामार यो चाहिँ कहिले यो जग्गामा नहोस्, यसकै लागि म प्रार्थना गरिदिन्छु सिंहमारी टकभर भ्यालीको लागि सधैँ, किनभने यही जग्गाबाट कति एउटा त्यस्तै अप्रिय घटनाहरू पनि भएको छ। आइन्दादेखि यो जग्गामा आशिष आउन् होइन, भोलिको दिन टुरिज्म यहाँ फस्टोस् होइन, यहाँ शान्ति होस्, सबैजना खुसी तरिकामा बसोस्, पार्टी र डेमोक्रेसी जसले जे पार्टी गर्छ त्यो आफ्नो अधिकार हो त्यो पनि बुझेर, तर शत्रु नठानेर यहाँ जतिजना विमल दाजु पनि बाहिर कति दिन बाहिर जानु पर्यो, विमल दाजुको भाइहरूले मसँग अलिकति मन दुखायो मैले यस्तो, तर पोलिटिक्समा यो भनिन्छ नि त एकअर्काको भूल देखिन्छ, तर यो होइन कि विमल दाजु मेरो व्यक्तिगत दुश्मन हो भनेर, होइन होइन कि यहाँ अलोक भाइहरूको एरिया हो को उनीहरू मेरो व्यक्तिगत दुश्मन, पोलिटिक्समा को दुश्मन हुँदैन, विगतको दिनहरूले त त्यो त एकदमै खुलस्ता गरेको छ त, होइन विमल गुरुङ र हामी मिलेर नै होइन कतिवटा उत्योहरू पनि लडेको छ, दुश्मन साथी शत्रु भन्ने सधैँभरिको लागि पर्मानेन्ट हुँदैन। यति नै भन्दै यो क्षेत्रमा यो जे बनाउँदैछ कसले बनाउँदैछ मलाई थाहा छैन, मैले सुन्नुमा आएको कन्ट्र्याक्टरले गर्दै थियो, फेरि विमल दाजुले, विमल दाजुलाई नै पनि यहाँ के हेल्प चाहिन्छ भने यहाँ गाउँवासीको निम्ति होइन म अगाडि बढ्ने छु। यति नै भन्दै यो भेगमा धेरै आशिष आउँ, यो भेगमा गरिबीको दलदलेबाट जति फसेको छ हामीले उहाँहरूलाई मुक्ति दिने काम दिउँ, यति नै भन्दै धन्यवाद ल।